र त हामी कहाँ पुगेका थियौ? हामी कोर्स कहाँसम्म पुगेको थियो भन त? कहाँसम्म पुगेका थियो भन त? स्प्यानिङ सेट यही नै हो, यही हो स्प्यानिङ सेट लिनियर कम्बिनेसन। एउटा क्वेसन गरे फेरि मैले स्प्यानिङ सेटको डेफिनेसन लेखेँ। स्प्यानिङ सेट भनेको कलेक्सन अफ अल लिनियर कम्बिनेसन, कलेक्सन अफ अल लिनियर कम्बिनेसन अफ V1 V2 इज कल्ड स्प्यानिङ सेट अफ V1 V2 भनिन्छ भनेको। त्यस्तै collection of all linear combination of vector V1 V2 is called spanning set of V1 V2 is denoted by span V1 V2। span V1 V2 भनेको C1 V1 plus C2 V2 यस्तो फर्ममा हुनु पर्यो। अब यसको एउटा एलिमेन्ट सम एलिमेन्ट्स अफ स्पेन V1 V2 भनेको 1 V1 plus 2 V2 C1 C2 को ठाउँमा भ्यालु राख। यहाँ C1 को ठाउँमा 1 राखे। 0 V1 plus 0 V2 अर्को लिनियर कम्बिनेसन भयो। 3 V1 plus 5 V2 अर्को भयो। 10 V1 minus 7 V2 अर्को भयो। 50 V1 plus 50 V1 अर्को भयो। सबै जति पनि बनाउन सक्छ ती सबै लिनियर कम्बिनेसन इन्फाइनाइट वटा हुन्छ। तिनीहरूको कलेक्सनलाई स्प्यान V1 V2 भनिन्छ भन्ने पर्यो। त्यस्तै अब स्प्यानिङ सिमिलरली स्प्यानिङ सेट स्प्यान V1 V2 V3 भनेको त डिनोट हो। It is a collection of all linear combination x1 v1 plus x2 v2 plus x3 v3 where x1 x2 x3 को भ्यालु राख। एउटा राख्दा एउटा एलिमेन्ट, अर्को राख्दा अर्को। जस्तो एउटा एलिमेन्ट भनेको v1 plus v2 plus v3 एउटा भयो 1 1 1 राख। 2 2 राख्यो भने 2 v1 plus 2 v2 plus 2 v3 यहाँ 2 v1 plus 2 v2 plus 2 v3 गरेर अर्को स्प्यानिङ सेटको अर्को एलिमेन्ट भयो। 1 2 3 राख्यो भने 1 v1 plus 2 v2 plus 3 v3 अर्को एलिमेन्ट। 0 राख्यो भने 0 v1 plus 2 v2 minus 3 v3 सबै 0 राख्यो भने 0 v1 plus 0 v2 plus 0 v3 यी जति पनि एलिमेन्ट बनाउँछ ती इन्फाइनाइट यिनीहरूको कलेक्सनलाई भन्छ स्प्यान V1 V2 V3। यहाँसम्म पुगेको थियो हैन हामी हिजो? यस सर। अब हामी जाउँ त्यसमा। अब ज्योमेट्रिकल इन्टरप्रिटेसन पनि अलिअलि बुकमा भनेको थिएँ मैले। ज्योमेट्रिकल इन्टरप्रिटेसन भनेको द स्प्यानिङ सेट ज्योमेट्रिकल्ली स्प्यानिङ सेट अफ सिंगल भेक्टर के भनेको थिएँ मैले भन त? स्प्यानिङ सेट अफ सिंगल भेक्टर is a line through origin is a straight line. Spanning set of single vector is a straight line and spanning set of two vector is a plane. यही भन्न खोजेको यसमा। ज्योमेट्रिकल्ली अब यहाँबाट सुरु गरौँ। ज्योमेट्रिकल्ली span V is a line through origin and spanning set of a single vector is a straight line भनेको spanning set of single vector। Span V1 V2 is a plane through origin। Span V1 V2 is a plane through origin। Spanning set spanning set is a
प्लेन भनेको स्प्यानिङ सेट अफ टु भेक्टर स्प्यान UV भए पनि भयो V1 V2 भए पनि भयो A1 A2 भए पनि भयो त्यसुकैको। अब हेर एक्जाम्पल त let A1 equal to A2 equal to A3 B equal to छ the span A1 A2 is a plane through origin in R3 is B in that plane भनेको क्वेशन बुझेर राम्ररी गर्ने प्रोसेस त गरि जानिसक्यो। क्वेशन बुझ्यो भने के गर्न पर्छ भन्ने तिमीहरु जान्नु पर्छ अनि थाहा हुन्छ। क्वेशन के भनेको भन त क्वेशन राम्रोसँग पढ। बी भेक्टर त्यो प्लेनमा छ कि छैन भनेर सोध्यो। इज बी इन दैट प्लेन भन्नु तर यो प्लेन भनेको के हो फेरि प्लेन भनेको स्प्यान A1 A2 हो भनेको यहाँ फेरि माथि डेफिनेसन पनि लेखिदिएको थिएँ। स्प्यान A1 A2 हो प्लेन भनेको त माथि पनि लेखेको छु नि मैले डबल भेक्टर दुईटा भेक्टरको स्प्यानिङ सेट भनेको प्लेन हो। अब भनेको यो बी भेक्टर यो स्प्यानिङ सेटमा छ कि छैन भनेर सोधेको। बी भेक्टर इज इन स्प्यान A1 A2 इफ के लेख्दियौ भन त इफ B is one element of span A1 A2 B span मा छ कि छैन span A1 A2 मा छ कि छैन भनेर हेर्नलाई यसमा छ कि छैन भन्ने हेर्नलाई त यो B यो स्प्यानिङ सेटको एउटा एलिमेन्ट हुनुपर्छ छ हुनलाई एउटा एलिमेन्ट हुनलाई त B इक्वल टु के हुनु पर्यो B इक्वल्स टु एउटा लिनियर कम्बिनेसन हुनु पर्यो B इक्वल्स टु x1 A1 plus x2 A2 x2 A2 यो देखायो भने अब A1 र A2 त तिमीलाई दिएको छ B पनि दिएको छ। अब यहाँ x1 फाइन्ड आउट गर्नु पर्यो तिमी फर्स्टमा x1 निकाल अनि x2 निकाल। x1 र x2 को भ्यालु फाइन्ड आउट भयो भने यो B लिनियर कम्बिनेसनमा छ B इज लिनियर कम्बिनेसन B लिनियर कम्बिनेसन भनेको B स्प्यानिङ सेटमा छ भनेको। यसभन्दा अगाडि हामीले एउटा क्वेशन गरियो डिटरमाइन B इज लिनियर कम्बिनेसन अफ A1 A2 भने क्वेशन गरियो त्यही हो यो क्वेशन डिटरमाइन B इज लिनियर कम्बिनेसन A1 A2 भन्नु र इज B इन दैट प्लेन भन्नु यहाँ एउटै हो। इज B डिटरमाइन B इज प्लेन भनेको त स्प्यान हो डिटरमाइन B इज इन स्प्यान A1 A2 हो स्प्यान A1 A2 भनेको के हो फेरि कलेक्सन अफ लिनियर कम्बिनेसन हो भनेको डिटरमाइन B इज लिनियर कम्बिनेसन अफ A1 A2 भनेको। अब B लिनियर कम्बिनेसन अफ A1 A2 भयो भने स्प्यानमा पर्छ। हामीले त्यही अगाडि गरेको क्वेशन फेरि रिपिट एउटै यो क्वेशन भन्ने छुट्याउन गाह्रो हुन्छ लाइक गर्ने ल यहाँबाट यो गर्दै जाऊ त ल यसरी vector B is in span A1 A2 if vector equation x1 A1 plus x2 A2 equal to B B is if B is linear combination of A1 A2 भनेको vector B is in span A1 A2 if B is linear equation of A1 A2 भनेको if B equal to x1 A1 plus x2 A2 भनेको has solution भन अथवा it is consistent भन if vector equation is consistent vector equation भन्नेलाई
इज कन्सिस्टेन्ट भयो भने यसको सल्युसन आउँछ। सल्युसन आउनु भनेको x1 र x2 को भ्यालु आउँछ। भ्यालु आएपछि इक्वल हो भन्ने प्रुफ हो। इक्वल हुन्छ भनेको बी लिनियर कम्बिनेसन हो भन्ने भयो। बी लिनियर कम्बिनेसन भएपछि स्प्यानमा पर्छ भन्ने भयो। यो ट्रु भयो भने यसको सल्युसन आउँछ भनेको बी लिनियर कम्बिनेसन अफ A1 A2 भयो। बी लिनियर कम्बिनेसन अफ A1 A2 भएपछि बी इज इन स्प्यानिङ सेट A1 A2 भन्ने भयो। आर्गुमेन्टेड म्याट्रिक्स इज A1 लेख यहाँ म्याट्रिक्स कलम भनेको A1 A2 अनि B। x1 x2 देखि लेख्ने होइन, सल्युसन लेख्ने बेला लेख्ने। ल इसेलोन फर्ममा लैजानु पर्यो। इसेलोन फर्ममा लगेर सल्भ गरेर त के आउँछ? इसेलोन फर्ममा लैजाऊ अनि के आउँछ हेर त। त्यहाँ चाहिँ यसको इसेलोन फर्म सल्भ गरिरहेको छ कि छैन? गरिँदैछ सर। सल्भ गर छिटो। अरे या -2 लाई 0 गराउनलाई R2 टेन्स टु R2 + 2R1, 3 लाई 0 गर्नलाई R3 टेन्स टु R3 - 3R1। यति आयो। यो 0। अब फेरि यो 80 -18 लाई 0 गराऊ। -18 लाई 0 गर्नलाई R3 टेन्स टु R3 - 6R2 गर्नु पर्यो। यसलाई 0 गर्नु छ, यसलाई 0 गर्नु छ। कति आयो लास्ट रो? -0 -2 आयो सर। 0 0 -2 विच इज इसेलोन फर्ममा गयो। इसेलोनमा गइसकेपछि अब यहाँ कुन भयो त? यहाँ यो कन्सिस्टेन्ट देखियो कि इनकन्सिस्टेन्ट? कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट?
इन्कन्सिस्टेन्ट 0 0 लास्टमा नन जिरो भएको रो आइदियो भने इन्कन्सिस्टेन्ट 0 0 लास्टमा मात्रै नन जिरो आयो भने इन्कन्सिस्टेन्ट अब इन्कन्सिस्टेन्ट छ विच इज इचेलन फर्म फ्रम थर्ड रो गर्दै आउँछ त थर्ड रोबाट 0x1 + 0x2 = -2 भनेको 0 = -2 आयो फ्रम थर्ड रो 0 = -2 फल्स भयो इन्कन्सिस्टेन्ट दैट इज the vector equation has no solution माथि के भन्ने थियो the vector b is in span b यो a1 a2 if vector equation has solution भन्ने थियो अथवा consistent भयो भने पर्छ भन्ने थियो inconsistent भयो it is inconsistent so the vector b is not in span a1 a2 भन्ने भयो So vector has no solution here. B is not in plane. भनेको span a1 a2. Plane भनेको यहाँ span a1 a2. even vector छ यहाँ. यो केही नबुझेको छ यो क्वेशन भन त अब सर हजुर स्प्यान अफ टु भेक्टर्स प्लेन कसरी भयो सर अब तिमीले हेर x र y एक्सिस छ x एक्सिस भन अथवा x र y एक्सिस हो ओरिजिन भयो तिमीले एउटा स्प्यान अब यो एक्जाम्पलले देखाउन सानो हेरौँ है त a1 भनेको कति छ भन a1 भनेको छ 1 2 भेक्टर अनि a2 छ a2 छ 2 1 2 1 भेक्टर 3 1 भनौँ अब स्प्यान a1 a2 भनेको के हो x1 a1 plus x2 a2 x1 a1 plus x2 a2 यो कलेक्सन यो सबै कलेक्सन x1 x2 को भ्यालु राख्दै जाऊ एउटा एलिमेन्ट भन त 0 x1 x2 0 राख कहाँ पर्छ यो यहाँ पर्छ 0
0 मा यहाँ छ अनि 0 दुईटै जोडा गरेर 0 1 1 राख x1 x2 कति आउँछ 1 1 राख्दा कति आउँछ यसको भ्यालु x1 x2 1 1 राख यो स्प्यानिङ सेट भयो एउटा ल्याउँदा एउटा एलिमेन्ट प्रत्येक एलिमेन्ट राख त 1 1 राख कति आयो 4 3 4 3 यहाँ प्लट गर्नु पर्यो तिमी यहाँ 4 भयो मानव यहाँ 4 3 यसरी प्लट गर्ने अनि अर्को राख अथवा स्पेसमै भनौँ न यो 3 डाइमेन्सनमा गर्दा राम्रो हुन्छ यो x y x z एक्सिस अनि अर्को फेरि राख 3 2 राख अर्को पोइन्ट आउँछ अर्को राख अर्को राख अर्को राख अर्को राख यस्तै राख्दै गयो भने है अझ यो पोइन्ट अझ स्पेस 3 डाइमेन्सनमा हेर्यो भने राम्रो हुन्छ 2 डाइमेन्सनमा त एउटै प्लेन भनेकै एउटै भयो हैन हेर्न मिलेन त्यही आफै भयो प्लेन 3 डाइमेन्सनमा स्पेसमा तिमीले बुक देखायौ भने स्पेसमा एउटा पेपर राख्यौ बुक स्पेसमा छ भने त बुक प्लेन भयो त अरिजिनबाट पास हुने जस्तो 3 डाइमेन्सनमा यो गर्नु पर्यो यस्तो गरेर यहाँ पोइन्ट अझ प्लस यो x1 a2 यो भने भ्यालु राख्दै गयो भने तिम्रो यहाँ पोइन्ट आउँछ यस्तो पोइन्ट आउँछ कि यो प्लेन अरिजिनबाट पास हुने यो जति पनि पोइन्ट हुन्छ नि यही प्लेनमा मात्रै पर्छ यो स्प्यान a1 a2 को पोइन्ट इन्फाइनाइट हुन्छ कि हुँदैन x1 x2 को भ्यालु फरक फरक राख्दा ती पोइन्ट सबै प्लट गर्यो भने यहाँ प्लेन बन्छ भनेको सबभन्दा धेरै जान्नु पर्यो भने बुकमै हेर त्यहाँ बुकमा म हिजै पनि देखाइदिए थिएँ अहिले देखाइदिउँला नभए बुकमा प्लेन बन्छ के स्प्यानिङ सेटमा x1 x2 को भ्यालु फरक फरक राख तिमीलाई a1 a2 पहिले दिनुपर्छ हैन स्प्यान a1 a2 भनेर दिएको हुन्छ नि त a1 a2 को त भ्यालु पहिले दिन्छ अनि x1 a1 plus x2 a2 स्प्यानिङ सेट x1 x2 को एउटा भ्यालु राख एउटा भेक्टर आउँछ त्यो पोइन्ट प्लट गर अर्को भ्यालु राख अर्को पोइन्ट आउँछ फेरि प्लट गर यी सबै पोइन्टहरुको प्लट प्लेन बन्छ भनेको यो भयो हेर त यो क्वेशन हेरे प्लेनमा पर्छ भन्नु यहाँ स्प्यानिङ सेटमा पर्छ टु भेक्टरको भन्नु अथवा b is a linear combination of a1 a2 so that भनेको भए पनि एउटै क्वेशन हो यो क्वेशनलाई कसरी सोध्न सकिन्छ हेर त यो क्वेशनलाई के भन्न सकिन्थ्यो यो क्वेशनलाई यो हटाइदिए पनि हुन्थ्यो अरे यो काट दिएर इज बी इन के लेख्नु पर्थ्यो यहाँ भन त यो पनि काटेर इज बी इन भन त क्वेशन यही क्वेशनलाई सोध्नु भयो इज बी इन स्प्यान a1 a2 भन्यो भने के फरक पर्छ स्प्यान a1 a2 के हो सेम भयो स्प्यान a1 a2 किन यहाँ प्लेन भनेको स्प्यान a1 a2 भन्ने दिएको थियो अर्को सोध्योले डिटरमाइन b इज लिनियर कम्बिनेसन अफ a1 a2 भनेको भए के फरक पर्थ्यो सेम हो लिनियर कम्बिनेसन हुनु भनेको स्प्यान को एउटा एलिमेन्ट हो भन्ने भयो लिनियर कम्बिनेसन अफ a1 a2 भनेको स्प्यान a1 a2 को एउटा एलिमेन्ट स्प्यान गर्नलाई एलिमेन्ट हुनुपर्छ सेम यहाँ मात्रै लेखियो स्टार्टिङ मात्रै फरक लेखिन्थ्यो लिनियर कम्बिनेसन हो नि त भेक्टर b इज ए लिनियर कम्बिनेसन अफ a1 a2 इफ भनेर बे सेम हुन्थ्यो भेक्टर इक्वेसन दिस एज सल्युसन अगाडिको मात्रै यति यही लाइन मात्रै स्टार्टिङमा चेन्ज हुन्छ स्प्यान भनेको छ भने स्प्यान भनेको यहाँ प्लेन है यो प्लेन यहाँ क्वेसन अनुसार प्लेन प्लेनमा छ कि छैन भने डाइरेक्ट सोध्न मिल्दैन त्यही भएर यहाँ दिएको
डेफिनेसन नै लेखिदियो। क्वेसन छुट्टा धेरै एउटा क्वेसनलाई फरक फरक स्टाइलले फरक फरक वेबाट सोध्न सकिन्छ। नाम धेरै सेम हुन्छन् तर सल्युसन एउटै हुन्छ। अनि फेरि धेरै क्वेसनको सल्युसन एउटै, फेरि धेरै एउटै क्वेसनको फेरि धेरै वेबाट गर्न पनि सकिन्छ। फरक के, कहिले स्प्यान भन्छौ, कहिले अर्को नाम भन्छौ, नाम मात्रै फरक हुन्छ, सल्युसन एउटै हुन्छ। यो यस्तो टाइपको ल अर्को क्वेसन गर त। अब यहाँ एक्जाम्पल for what value of h, for what value of h will y be in span v1 v2 v3 भन्यो। for what value of h will y be in span v1 v2 v3 भन्यो। यसको भ्यालु कति हुँदा यो भेक्टर y छ नि will be in span v1 v2 v3 स्प्यानिङ सेटमा पर्छ भन्यो। यहाँ v1 को भ्यालु दिएको छ, v1 को भ्यालु दिएको छ, v2 को भ्यालु दिएको छ, v3 को भ्यालु दिएको छ, y को भ्यालु दिएको छ। y भनेको -4 3x, y भनेको -4 3x। अब यो h कति हुँदा यो स्प्यानिङ सेटमा पर्छ भने भर्खरै गरियो नि त हामीले। द भेक्टर y will be, भेक्टर y will be, भेक्टर y will be in span v1 v2 v3 if के लेख्नु पर्छ भन त? के लेख्नु पर्छ? द भेक्टर y will be span v1 v2 v3 if If y is the linear combination of vector v1, v2 and v3. the vector y will be in span v1 v2 v3 if y is the linear combination of v1 v2 v3 भने पनि भयो। if the vector equation भन न। अब if the vector equation अहिले भर्खर गरेको थियो, अगाडिको क्वेसन जस्तै हो। अगाडिको क्वेसनमा पनि त स्प्यानमा छ कि छैन, बी भेक्टर स्प्यान a1 a2 मा छ कि छैन भन्दा के गरिरहेको थियो त? भेक्टर b will be in span a1 a2 if the vector equation x1 a1 plus x2 a2 equal to b is consistent लेखेको थियो। अथवा यहाँ सल्युसन भने एउटै यहाँ के लेख्नु पर्यो? भेक्टर y will be in span v1 v2 v3 if अगाडि क्वेसन हेरेर भन। Vector y equals to x1 v1 plus x2 v2 plus x3 v3. x1 v1 plus x2 v2 plus x3 v3 equal to y, y पछाडि राख्दा सजिलो हुन्छ। is Consistent. consistent भने पनि भयो, has solution भने पनि भयो, अथवा is exist मात्रै भने पनि भयो, अथवा is true भने पनि भयो। त्यो जे भने पनि हो। अब मैले सानो बनाएँ, तिमीलाई क्वेसन देखाउनलाई हेरे सबै देखाउँदै हो। फर व्हाट भ्यालु अफ h राई यसलाई कम्प्लिट गर त। h को भ्यालु कति हुँदो रहेछ? द भेक्टर y will be in span v1 v2 v3, द भेक्टर y will be in span v1 v2 v3 if the vector equation x1 v1 plus x2 v2 plus x3 v3 equal to y is consistent or has solution. अब यो यसलाई हेर्न त अगुमेन्टेड म्याट्रिक्स चाहियो। अगुमेन्टेड म्याट्रिक्स इज
एक्सन v1 ल्याएर यहाँ राख, v2 राख, v3 राख, लास्टमा y भेक्टर भनेको कलम भेक्टर मिलाएर अस्ति पढाएको थिएँ मैले मल्टिप्लिकेसन पढ्नु तिमीहरू मोबाइलमा घरिघरि नेट जान्छ यो वाइफाई v2 को भ्यालु राख -4 5 -4 -7 v3 को राख -310 y को राख -4 3h अब यहाँ यसलाई इक्विभ्यालेन्ट फर्ममा ल्याऊ r2 टेन्स टु r2 प्लस r1 r3 टेन्स टु r3 प्लस 2 r1 गर इक्विभ्यालेन्टमा ल्याऊ त नि h को भ्यालु कति आउनु पर्छ त फाइन्ड आउट गर कति आउँछ गर्दै छौ Yes sir गरिराख है गरिराख एकपल्ट गरेपछि मात्रै फेरि भन्दा बुझिन्छ कति भ्यालु आयो 8 हो सर कति भ्यालु आयो 8 5 आयो sir 5 आयो sir 5 5 आयो 5 आयो सर एक स्टेप गर्नु यो त 8 त यसमा अब यो 3 लाई 0 गर्नु पर्यो फेरि यो 3 लाई 0 गर्नु छ सेकेन्ड रो को लिडर यहाँ 1 भयो यसको तल 0 गर्नु पर्यो r3 टेन्स टु r3 - 3r2 गर अनि यहाँ लास्ट रो तिम्रो कति आउँछ 0 0 0 h - 5 which is इक्विभ्यालेन्ट फर्म अब यहाँ यो कन्सिस्टेन्ट भइदियो भने मात्रै यो y स्प्यानिङ सेटमा पर्छ भन्ने छ भनेपछि कन्सिस्टेन्ट हुनलाई त्यहाँ के हुनु पर्छ थर्ड रो 0 0 0 लास्टमा नन जिरो हुनु हुँदैन हैन
हो यहाँ h इक्वल टु 5 भन्दा फरक नम्बर भयो भने यहाँ के हुन्छ नन जिरो आउँछ यहाँ 5 भन्दा फरक भयो भने यो नन जिरो आउँछ यहाँ h 5 भयो भने यहाँ 0 0 0 0 0 सबै जिरो हुन्छ त्यो भनेको लास्टमा नन जिरो भएको रो भएन त्यतिखेर कन्सिस्टेन्ट यहाँ h 5 भइदियो भने सबै जिरो हुने भयो कन्सिस्टेन्ट 0 0 0 0 नन जिरो रो भएन अब यहाँ h 0 2 3 5 बाहेक जुनसुकै नम्बर राख 0 0 0 नन जिरो आउँछ इट इज इनकन्सिस्टेन्ट हुन्छ तर हामीलाई कन्सिस्टेन्ट हुनलाई h को भ्यालु कति हुनुपर्छ भनेको छ त्यही यो फ्रम थर्ड रो यसलाई सिस्टममा कन्भर्ट गर्दै त थर्ड रो यहाँ फल्स आउँदैन कन्सिस्टेन्ट आउने केसमा भेरिएबल भएपछि फल्स आउँदैन ए 0x1 plus 0x2 plus 0x3 equal to h minus 5 0x1 plus 0 equal to h minus 5 therefore h equal to 5 so y will be in span b1 b2 b3 if h equal to 5 कम्प्लिट गर त्यहाँ के गर्ने के कन्फ्युज छ भने सोध यसमा केही कन्फ्युज छ छैन सर अरु के सबैले गर्नु नि त्यहाँ अब म म्याट्रिक इक्वेसन तिर जान्छु ax इक्वल टु b मैट्रिक्स इक्वेशन ax इक्वल टु b भनेको के आइसला सरी अब ax इक्वल टु b ax भनेको यहाँ हेर त मैट्रिक्स a भनेको मैट्रिक्स a भनेको मैट्रिक्स x भनेको वेक्टर यसलाई मैट्रिक्स टाइम्स वेक्टर भनिन्छ मैट्रिक्स टाइम्स वेक्टर 2x भएको भए 2 टाइम्स अफ वेक्टर x भने जस्तै x लाई 3 टाइम्स अफ वेक्टर x भने जस्तै यो ax भएकोले मैट्रिक्स टाइम्स वेक्टर भयो यो मैट्रिक्स छ अब यो मैट्रिक्स छ भने यो कुन साइजको मैट्रिक्स हो भन त 2/3 साइजको यसमा कतिवटा कलम छ तीनवटा कलम फर्स्ट कलमलाई a1 डिनोट गरियो सपोज मानेको v1 माने पनि हुन्छ a1 माने पनि हुन्छ यसुकै माने भेक्टर सेकेन्ड कलमलाई a2 भनेको 3 4 सेकेन्ड कलम थर्ड कलमलाई a3 भनेको 5 6 यसरी म्याट्रिक्सलाई यस्तो a1 a2 a3 फर्ममा राखिन्छ यो मैट्रिक्स a1 a2 a3 कुन साइजको मैट्रिक्स हो भन त 1 into 3 हैन यो मैट्रिक्स a1 a2 a3 कुन साइजको मैट्रिक्स हो so 1/3 हैन सर
होइन होइन यहाँ 1 A1 त भेक्टर हो नि त, यहाँ भित्र छ नि, राख्नै छ, यसको भ्यालु राख्नै छ। ए ए 2 into 3 नै हो नि 23 नै 2/3 साइजको भनेपछि यसले के बुझ्नु पर्यो भने नम्बर अफ भेक्टर जति छ त्यतिवटा कलम हुँदो रहेछ। यो भेक्टरको इन्ट्री जतिवटा छ नि, यहाँ इन्ट्री दुईटा इन्ट्री छ नि, इन्ट्री जति छ त्यति रो, नम्बर अफ इन्ट्री भनेको इन्ट्री अफ भेक्टर रो, नम्बर अफ भेक्टर भनेको कलम हुन्छ। अब यो म्याट्रिक्स ए भयो, यसलाई एएक्स म्याट्रिक्स एएक्स। अब यो रो भेक्टरमा बनाइयो, सिंगल एउटा सिंगल रो बनाइयो हामी र म्याट्रिक्सको साइज कति भन्यो भने त यो 2/3 साइज प्योर साइज, सिंगल भेक्टरमा त 1/3 भन्न सक्यो। अब यसलाई मल्टिप्लिकेसन गर, यो रो भयो यो कलम, 2A1 + 3A2 + 4A3, यसले यहाँ डाइरेक्ट मल्टिप्लाई गर्नु र अब A1 A2 को भ्यालु राखेर मल्टिप्लाई गर्नु एउटै आउँछ। यो केमा कन्भर्ट गरेँ मैले, म्याट्रिक्स टाइम्स भेक्टर दिएको थियो AX हैन, म्याट्रिक्स टाइम्स भेक्टरलाई मैले के बनाएँ हेर त, लिनियर कम्बिनेसन अफ भेक्टर्स, लिनियर कम्बिनेसन अफ भेक्टर। यो लिनियर कम्बिनेसन हैन, 2A1 + 3A2 + 4A3, यो सममा लेख्नुलाई के भन्छ, लिनियर कम्बिनेसन। A1 A2 A3 को लिनियर कम्बिनेसन हो। मैट्रिक्स टाइम वेक्टर इज अ लिनियर कम्बिनेसन where A1 equal to this, A2 equal to this. अब मान यो तिमीलाई लिनियर कम्बिनेसन दिएको छ भने मैट्रिक्स टाइम्स वेक्टर AX फर्ममा लान सक्दैन। यस्तो छ भने उल्टो हेर त, माथि जाऊ त, यहाँबाट माथि जाऊ, यसलाई के लेख्ने छ, माथि माथि जाऊ, यसरी लेख्ने छ, A1 A2 A3 भेक्टर लेख्ने फर्स्टमा, अनि भेक्टरको कोएफिसिएन्टलाई कलम भेक्टर बनाउने, A1 A2 A3 यसरी उल्टो पनि जान्नु पर्यो। तिमीलाई सोधेको क्वेशन यार तल, for V1 V2 V3 in RM write the linear combination 3V1 - 5V2 + 7V3 as a matrix times of vector। ल सल्युसन निकाल, के गर्छौ, यो सल्युसन मैट्रिक्स टाइम्स वेक्टर भनेको मैट्रिक्स के भयो, वेक्टर के भयो, अनि त्यो मैट्रिक्स कुन साइज को मैट्रिक्स भयो, यसलाई कम्पेयर गर त, 3V1 - 5V यो र यो एउटै भयो। अब यसलाई के लेखेको थिएँ मैले, यसलाई यो माथिल्लो फर्ममा लैजाऊ, त्यस्तै यसलाई कुन फर्ममा लान सक्छ त, यो यसलाई के लेख्न सक्छ, मैट्रिक्स बनाऊ, के लेख्नु पर्छ यसमा भन त, V1 V2 V3 भेक्टर लेख्नु छ, भेक्टरहरु मिलाएर मात्रै मैट्रिक्स बन्छ, V1 V2 V3। अब यहाँ फेरि 3 - 5 7 equals to यो V1 V2 V3 यो AX मैट्रिक्स भयो, AX where A equal to V1 V2 V3, X भनेको 3 - 5 7, यसले यो भनेको के भयो, AX भनेको के हो त, फेरि यहाँ माथि हेर, X भनेको के छ,
मैट्रिक्स टाइम्स वेक्टर x भनेको मैट्रिक्स टाइम वेक्टर सक्यो त्यही लेख्नु भनेको यदि गरेको पनि 5 मार्क्समा दिन्छ कहिले काहीँ टक्कै फेरि सजिलो हो भनेर यो सल्युसन मैं ax भनेको यो दिएको थियो गिवन लिनियर कम्बिनेसन यदि थियो 3v1 - 5v2 प्लस 3v1 - 5v2 7 3 यसलाई यसरी v1 v2 दिए यसरी नै x मैट्रिक्स टाइम्स वेक्टर लिनियर कम्बिनेसन भनेको मैट्रिक्स टाइम्स वेक्टर लेख्न सकिन्छ भन्ने अब यो मैट्रिक्स टाइम्स वेक्टर लेख्न आउने भयो तिमीलाई हेर त यो क्वेशन आउँछ ax लाई a भनेको यो यो कुन साइजको मैट्रिक्स हो त यही भन त मलाई a is size of matrix a m/3 हो यो v1 v2 v3 कहाँ पर्छ rm मा छ भनेको r2 मा हुँदाखेरि यो rm भनेको यहाँ इन्ट्री m वटा छ भनेको v1 मा इन्ट्री m वटा छ v2 मा इन्ट्री m वटा छ नम्बर अफ इन्ट्री भनेको यहाँ राख्दा यहाँ इन्ट्री यहाँ राख्दा यहाँ कलम बन्छ जतिवटा एन्ट्री छ त्यतिवटा रो बन्न जान्छ नम्बर अफ इन्ट्री भनेको रो m बाइ अनि तीनटा भेक्टर भएकोले 3 m/3 साइज अब एउटा क्वेशन छ यहाँ तर यो अब होमवर्क यो क्वेशन क्वेशनमा के भनेको छ पढा त एकपटक के गर्नु पर्ला ल भन मलाई augmented matrix of ax equal to b matrix equation के हुन्छ भन त is a लेख्ने is to b यो भयो augmented matrix
बुझ्यौ यहाँ यो गिवन मैट्रिक्स छ यो b छ b1 b2 b3 दियो अब b1 b2 b3 जुनसुकै भ्यालु राख्दाखेरि पनि यो इक्वेसन x इक्वल टु कन्सिस्टेन्ट छ कि छैन भनेर टेस्ट गर भन जुनसुकै भ्यालु फर अल भ्यालुको लागि कन्सिस्टेन्ट हुन्छ कि हुँदैन फर अल b1 b2 b3 को लागि भने सोध्यो अब तिमीले अगुमेन्टेड मैट्रिक्स अफ x इक्वल टु b यहाँ चाहिँ x इक्वल टु b इज a b लेख a इज टु b a भनेको यो लगाएर राख्यो यहाँ a लगाएर a मैट्रिक्स जति यहाँ भ्यालु राख यहाँ इज टु b भनेको b1 b2 b3 राख इक्वेसन फर्ममा जाऊ इक्वेसन फर्ममा जाँदा यहाँ देख्छौ तिमी सबै भ्यालु b1 b2 b3 भ्यालु कति हुँदा कन्सिस्टेन्ट कति हुँदा इनकन्सिस्टेन्ट भन्ने देखिन्छ अब सबै हुँदाखेरिको मात्रै मलाई सोधेको ए यस्तो आउँछ अनि यसलाई द आर्गुमेन्टेड मैट्रिक्स अफ x इक्वल टु b इज a इज टु b यस्तो गर्दै जाऊ b1 b2 b3 अनि यसलाई इक्वेसनमा ल्यायो 0 0 फेरि यता 0 गर b3 minus b2 minus b1 आउँछ इक्वेसन फर्ममा गयो इट इज कन्सिस्टेन्ट फर b3 b2 b1 नट कन्सिस्टेन्ट फर b3 दिस नट इक्वल टु 0 अनि केही भ्यालुको लागि यहाँ कन्सिस्टेन्ट केही भ्यालुको लागि इनकन्सिस्टेन्ट अनि सबै भ्यालुको लागि कन्सिस्टेन्ट छ भनेको थियो छैन भन्नु पर्यो यसरी यो भोलि गरौ अनि भोलि सोधौला क्वेशन all possible लेखेको है यहाँ all possible BLE QSSI BLE for all possible value b1 b2 b3 भनेको ल आजलाई अब एटेन्डेन्स गर्ने यसलाई होमवर्क सम्झ्यौ हेलो सम्झ्यौ नै ट्राई गर्नु यो अलि बुझ्ने खालको हुन्छ धेरै पद कन्फ्युज हो एउटै कुरा हो पढिरह्यो तर अलिकति थोरै चेन्ज हुन्छ उस्तै हुन्छ सधैँ क्वेसन अलि जानु पनि सबै उस्तै मानिन्छ तर आउँदैन कुनै अब एटेन्डेन्स गरौँ त एटेन्डेन्स ल एटेन्डेन्स भइसक्यो अब आजलाई बिदा पाउँ त हैन किनिसक्यो ल गुड बाई सर Good night, sir. ल बिदा आइसक्यो कोही गर्दै गर्दै म मात्रै थाक्ने तिमीलाई नपर्ने हुन्छ भएन नि त होइन सर त्यस्तो होइन नि ए हामी पछि आउँछौँ सर